गुड आफ्टरनुन एभ्रीबडी है। अब आज चाहिँ हामीले चाहिँ इन्डोमेट्रियोसिस पढ्ने भनेर प्लानिङ गरेको थियौँ होइन। इन्डोमेट्रियोसिसको नोट सारिसक्यो होला सबैजनाले। अब आज चाहिँ हामीले इन्डोमेट्रियोसिस पढ्दैछौँ है त। इन्डोमेट्रियोसिस चाहिँ अब हामीले अस्ति अलिकति डिस्मेनोरियामा चाहिँ थोरै यसको चाहिँ अलिकति थोरै इन्ट्रोडक्सन चाहिँ थोरै के हो त यो इन्डोमेट्रियोसिस भन्ने डिजिजको बारेमा चाहिँ हामीले जानकारी राखेका थियौँ हामीले होइन। अब आज त्यसको बारेमा हामी डिटेलमा पढ्छौँ है त। अब इन्डोमेट्रियोसिस पढ्नुभन्दा अगाडि हामीले के जान्नुपर्छ त, इन्डोमेट्रियम के हो भनेर जान्नुपर्छ होइन। हामीले इन्डोमेट्रियम के हो भन्ने कुरा चाहिँ हामीले अस्ति योभन्दा अगाडिको क्लासमा एनाटोमी पढ्दाखेरि चाहिँ हामीले भलिभाती रूपमा चाहिँ पढिसकेका छौँ हामीले होइन। इन्डोमेट्रियम इज द इनरमोस्ट लेयर अफ के त, इट इज द इनरमोस्ट लेयर अफ के त युट्रस। युट्रसको सबैभन्दा भित्रपट्टिको लेयर के हो त, इन्डोमेट्रियम हुन्छ। इन्डोमेट्रियम के हुन्छ त, इन्डोमेट्रियम चाहिँ हरेक महिना मेन्स्ट्रुअल ब्लिडिङ हुने बेलामा चाहिँ इन्डोमेट्रियम के हुन्छ त, सेडिङ अफ हुन्छ, यानि कि इन्डोमेट्रियम उकिन्छ। त्यो इन्डोमेट्रियम उकिनाले के हुन्छ त, हरेक महिना के हुन्छ त, मेन्स्ट्रुअल ब्लिडिङ हुन्छ र ब्लड लस हुन्छ। इन्डोमेट्रियम के हुन्छ, हरेक महिना मेन्स्ट्रुअल ब्लिडिङको बेलामा के हुन्छ त, इन्डोमेट्रियम के हुन्छ त, सेपरेट हुन्छ र ब्लड आउँछ। इन्डोमेट्रियम उक्किनको लागि, सेपरेट हुनको लागि, मेन्स्ट्रुअल ब्लिडिङ हुनको लागि के हो त कारक तत्त्व भन्दाखेरि चाहिँ देयर इज के त, फल इन एस्ट्रोजन एन्ड फल इन प्रोजेस्टेरोन। मेनली के हुन्छ त, एस्ट्रोजेन र प्रोजेस्टेरोन के हुन्छ त, एस्ट्रोजेन र प्रोजेस्टेरोन चाहिँ घट्छ होइन। कसरी घट्छ त, किन तिम्रो चाहिँ फर्टिलाइजेसन नभएपछि के हुन्छ त, हाम्रो चाहिँ 22-23 दिन पछाडि के हुन्छ, कर्पस ल्युटियम मर्न थाल्छ, जसले गर्दा कर्पस ल्युटियमको काम भनेको प्रोजेस्टेरोन र एस्ट्रोजेन बनाउने हो। अब प्रोजेस्टेरोन र एस्ट्रोजेन नभएपछि कर्पस ल्युटियम मरेको भएर एस्ट्रोजेन र प्रोजेस्टेरोन नभएपछि के हुन्छ त, इन्डोमेट्रियम स्टार्ट्स के त, डाइङ। इन्डोमेट्रियम के हुन्छ, मर्न थाल्छ र त्यो मरेको इन्डोमेट्रियम के हुन्छ, उकिन्छ, उकिएर ब्लड आउँछ, त्यसैलाई हामीले मेन्स्ट्रुअल ब्लिडिङ भन्छ। अब हामीले अस्ति पढ्यौँ होइन, हाम्रो एस्ट्रोजेन र प्रोजेस्टेरोनको के हुन्छ त, एउटा एकदमै इम्पोर्टेन्ट इफेक्ट छ, हामी अस्ति पढ्यौँ। एस्ट्रोजेन चाहिँ सुरुको 14 दिनसम्म बढी एक्टिभ हुन्छ। द्याट इज एस्ट्रोजेन हेल्प्स प्रिपेयर, एस्ट्रोजेन हेल्प्स इन प्रिपेयरिङ द इन्डोमेट्रियम फर के त, फर फर्टिलाइजेसन अथवा चाहिँ इम्प्लान्टेसन। इन्डोमेट्रियमको काम के हो त, फर्टिलाइजेसन भएर इम्प्लान्टेसन हुनभन्दा अगाडिको बेलासम्म चाहिँ इन्डोमेट्रियमलाई चाहिँ के त, प्रिपेयर गर्ने काम हो है त। एस्ट्रोजेनको काम के हो त, एस्ट्रोजेनको काम चाहिँ फर्टिलाइजेसन भइसकेपछि इम्प्लान्टेसन हुन्छ नि, मतलब इम्प्लान्टेसनको लागि चाहिँ प्रिपेयर गर्ने हो, अस्ति हामीले भनेको थियौँ है। सो हामीले कुनै पनि बिउ रोप्नुभन्दा अगाडि हामी पहिला माटो चढाउँछौँ, त्यसमा मल हाल्छौँ, पानी हाल्छौँ, मलिलो गराएर बल्ल बिउ रोप्छौँ। यहाँ पनि के हो त, बिउ रोप्ने प्रक्रिया भनेको इम्प्लान्टेसन अफ द जाइगट हो, र त्यो बिउ रोप्नभन्दा अगाडि जुन इन्डोमेट्रियमलाई मलिलो गराउने काम कसको हो त, एस्ट्रोजेनको काम हो होइन। र एकचोटि इम्प्लान्टेसन भइसकेपछि त्यो जुन जाइगटलाई चाहिँ खाना प्रोभाइड गर्ने, फुड प्रोभाइड गर्ने, त्यसको ग्रोथमा हेल्प गर्ने, त्यसको डेभलपमेन्टमा हेल्प गर्ने काम कसको हो त, प्रोजेस्टेरोनको हो। सो यस अर्थमा के भयो त, एस्ट्रोजेनले के गर्छ त, इन्डोमेट्रियमलाई के गराइदिन्छ, प्रोलिफरेट गरिदिन्छ। एस्ट्रोजेनले के गर्छ, इन्डोमेट्रियमलाई प्रोलिफरेट गराउँछ, इन्डोमेट्रियमको सेल्सहरूलाई मल्टिप्लाई गराएर थिकनेस बढाएको बढाइ गर्छ 14 दिनसम्म। त्यसपछि जब प्रोजेस्टेरोन आउँछ, अब प्रोजेस्टेरोनले के गर्छ, प्रोजेस्टेरोनले चाहिँ थप थिकनेस बढाउँदैन, प्रोजेस्टेरोनले चाहिँ थिकनेस बढाउँदैन। प्रोजेस्टेरोनको काम के हो त, एस्ट्रोजेनले जति थिकनेस बढायो, जति माटो पटायो, त्यसलाई के गरिदिने त, त्यसलाई अझै उर्वर गराउने काम गर्छ। उर्वर कसरी गराउँछ त, प्रोजेस्टेरोनले चाहिँ जुन इन्डोमेट्रियममा जुन ग्ल्यान्ड्स हुन्छ, ग्ल्यान्ड्स र स्ट्रोमल सेल होइन, ग्ल्यान्ड भनेको त ग्ल्यान्डै भइहाल्यो होइन, अस्ति भनेको थियो सिम्पल ट्युबुलर ग्ल्यान्ड भन्ने हुन्छ, एकदमै घुम्री परेको ट्युब जस्तो स्ट्रक्चर, र स्ट्रोमल सेल भन्ने हुन्छ, त्यो ग्ल्यान्ड बाहेक अरू त्यहाँ अरू सपोर्टिङ सेल्सहरू पनि हुन्छ होइन। सो त्यो स्ट्रोमल सेल अथवा एपिथेलियल सेल, स्ट्रोमल सेल र ग्ल्यान्ड, तीन चिजको के गरिदिन्छ, तीन चिजबाट चाहिँ सेक्रेसन निकाल्नको लागि चाहिँ के गरिदिन्छ, प्रोजेस्टेरोनले हेल्प गरिदिन्छ। सो हाम्रो चाहिँ प्रोजेस्टेरोनको यो अर्थमा भन्नुपर्दा एस्ट्रोजेनको काम के हुन्छ त, एस्ट्रोजेनको इफेक्ट भनेको मल्टिप्लाई गराउने होइन, इन्डोमेट्रियमलाई प्रोलिफरेसन काम गर्ने काम गर्छ एस्ट्रोजेनले। तर प्रोजेस्टेरोनको काम के हुन्छ, प्रोजेस्टेरोनलाई चाहिँ मल्टिप्लाई हुन दिन्न, प्रोलिफरेट हुन दिन्न, जति बढ्यो त्योभन्दा बढी एक्स्ट्रा हुन दिँदैन। अब के गर्छ त, जति बढेको छ त्यसबाट चाहिँ के निकालिदिन्छ, त्यो ग्ल्यान्डबाट के निकालिदिन्छ त, फ्लुइड निकालिदिने काम गर्छ। सो एस्ट्रोजेनले मल्टिप्लिकेसन गराउँछ, प्रोजेस्टेरोनले मल्टिप्लिकेसन गराउँदैन। प्रोजेस्टेरोन के गर्छ त, एस्ट्रोजेनले जति मल्टिप्लाई गरेको थियो त्यतिबाट के निकाल्छ त, फ्लुइड निकाल्नको लागि के गरिदिन्छ त, इन्डोमेट्रियमलाई
अर्डर गर्छ त्यही इन्डोमेट्रियमको ग्ल्यान्डबाट फ्लुइड निस्किन्छ र त्यही फ्लुइडबाट के हुन्छ त जाइगोटले के प्रोभाइड गर्छ त न्युट्रिसन प्रोभाइड गर्छ ल अब इन्डोमेट्रियोसिसमा के हुन्छ हामीले अस्ति नै पढ्यौँ अब नर्मली के हुन्छ नर्मली इन्डोमेट्रियम कहाँ पाइन्छ इन्डोमेट्रियम चाहिँ नर्मली चाहिँ युटेरसमा मात्रै पाइन्छ युटेरसको युट्राइन क्याभिटीको सबभन्दा इनरमोस्ट लेयरमा मात्रै हामीले इन्डोमेट्रियम पाउँछौँ अब इन्डोमेट्रियम चाहिँ त्यहाँ बाहेक अरू कुनै ठाउँमा पाइयो भने त्यसलाई हामीले के भन्ने त endometriosis भन्ने सो द प्रेजेन्स अफ इन्डोमेट्रियम आउटसाइड द युटेरस सो इन्डोमेट्रियम पनि कस्तो इन्डोमेट्रियम त फङ्सनिङ इन्डोमेट्रियम माने के हो इन्डोमेट्रियमको फङ्सन के हो हरेक महिना मेन्स्ट्रुअल साइकलको डिफ्रेन्ट फेजेसमा डिफ्रेन्ट स्टेज अनुसार चेन्ज हुँदै जाने हो इन्डोमेट्रियमको काम भनेको हो त मेन्स्ट्रुअल फेजेसमा चाहिँ डिफ्रेन्ट फेजेसमा चाहिँ चेन्ज हुँदै जाने यसको काम त्यही नै हो चेन्ज हुँदै जाने फर्टिलाइजेसन गराउने लास्ट टाइम भएन फर्टिलाइजेसन भएन भने के गर्ने त मेन्स्ट्रुअल ब्लिडिङको माध्यमबाट चाहिँ ब्लड लस गराउने यति काम हो सो त्यो फङ्सनिङ इन्डोमेट्रियम चाहिँ युट्रस क्याभिटी भन्दा बाहिर अन्त ठाउँमा भेटियो भने त्यसलाई हामीले के भन्ने त त्यसलाई हामीले के भन्छ इन्डोमेट्रियोसिस इन्डोमेट्रियम चाहिँ अरू ठाउँमा गएर बस्ने ओसिस भनेको बन्ने प्रक्रिया अरू ठाउँमा गएर बन्ने प्रक्रिया र प्रायः जसो इन्डोमेट्रियम चाहिँ यो इन्डोमेट्रियोसिस भन्ने डिजिजमा चाहिँ इन्डोमेट्रियम चाहिँ युट्रस भन्दा बाहिर बाहेक कहाँ पाइन्छ भन्दाखेरि चाहिँ प्रायः जसो ओभरीमा पाइन्छ अनि युट्रस भन्दा बाहिरपट्टि युट्रस र भेजाइनाको बिचको एउटा स्पेस हुन्छ त्यसपछि गएर चाहिँ युट्रस र पछाडिपट्टि स्याक्रमको बिचमा एउटा स्पेस हुन्छ सरस्वती भन्दा त एब्डोमिनल क्याभिटीमा अरू ठाउँमा फ्यालोपियन ट्युबहरूमा भेटिन्छ म त एक्ज्याक्ट लोक चाहिँ मैले अहिले एकछिनपछि भन्छु म तिमीलाई है त सो युट्रसको क्याभिटी भन्दा बाहिर भेटिन्छ है त्यो भयो अब ल ठिक छ स्लाइड हेर अहिले यति बुझ्नु पर्यो है त अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ है इन्डोमेट्रियोसिसमा चाहिँ इन्डोमेट्रियम चाहिँ के हुन्छ त तिम्रो चाहिँ युट्रस बाहिर भेटिन्छ हैन यो भयो अक्षर बुझिन्छ बुझ्यो सर बुझ्यो सर बुझ्यो So the presence of endometrial tissue both gland and stroma outside the uterus भनेको युट्रस भन्दा बाहिर चाहिँ इन्डोमेट्रियल टिस्यु गएर बस्ने प्रक्रिया भनेको के हो त यसलाई हामीले चाहिँ के भन्छौँ त इन्डोमेट्रियोसिस भन्छौँ यो स्लाइडमा ध्यान दिएर हेर त तिमी स्लाइडमा ध्यान दिएर हेर्यो भने नि हामीले अस्ति पनि यस्तै भन्दा पढाएको थियो याद छ यहाँ रातो स्पट देखिरहेछौ यहाँ देखेछ अलिअलि रातो स्पट ओभरीमा छ फ्यालोपियन ट्युबहरुमा देखिरहेछौ नि देखिरहेछौ कि नै हजुर सर देखेछम यो रातो स्पट भनेको के हो त यही नै के हो त इन्डोमेट्रियोसिस हो इन्डोमेट्रियोसिसमा के हुन्छ त यो जुन खास त इन्डोमेट्रियम त यहाँ मात्र हुनुपर्ने हो हैन इनरमोस्ट लेयरमा मात्र हुनुपर्ने हो यो चाहिँ यहाँदेखि आफ्नो ठाउँ छोडेर यहाँ गएर बस्थ्यो यसलाई हामी के भन्ने त इन्डोमेट्रियोसिस भन्ने अब कसरी जान्छ त रमाइलो छ यसको घटना चाहिँ कसरी जान्छ भन्दाखेरि चाहिँ यसको दुई तीनटा कारणहरु छ यो यहाँ पुग्ने कारण नर्मल त त्यहाँ जानु हुँदैन नि त हैन नर्मल त आफ्नो ठाउँमा बसिराख्नु पर्छ यसको अब के छ त कारण छ अनि यो कस्तो हुन्छ त यो इन्डोमेट्रियम कस्तो हुन्छ त यो इन्डोमेट्रियम भनेको ओरिजिनल इन्डोमेट्रियम हो डुप्लिकेट हैन बुझ्छौ नि भनेको युटेरसको इन्डोमेट्रियम जस्तो छ यो इन्डोमेट्रियम पनि के हुन्छ सेम हुन्छ यो इन्डोमेट्रियम पनि के हुन्छ त सेम हुन्छ दिस इज नट डुप्लिकेट है त सो यो अब युटेरसको इन्डोमेट्रियममा त हरेक महिना ब्लिडिङ हुन्छ भनेपछि यो इन्डोमेट्रियम पनि के हुनु पर्यो त हरेक महिना ब्लिडिङ हुनु पर्यो किन बिकज इन्डोमेट्रियम अलवेज रेस्पोन्ड्स टु के त इन्डोमेट्रियम अलवेज रेस्पोन्ड्स टु के त ओभरियन हर्मोन दैट इज एस्ट्रोजेन एन्ड प्रोजेस्टेरोन हैन इन्डोमेट्रियम त जहाँ भए पनि इन्डोमेट्रियमले त ओभरी के रे इन्डोमेट्रियम जहाँ भए पनि इन्डोमेट्रियमले त एस्ट्रोजेन र प्रोजेस्टेरोन भनेको मान्नु पर्यो कि परेन हैन किन बिकज इन्डोमेट्रियम भनेको युटेरसको पार्ट हो र युटेरसलाई कसले कन्ट्रोल गरे हुन्छ युटेरसलाई ओभरीले कन्ट्रोल गरे हुन्छ सो ओभरीले चाहिँ भने त्यसले फुरुफुरु मान्छ यो चाहिँ यो इन्डोमेट्रियम चाहिँ तिम्रो युट्राइन क्याभिटी भन्दा बाहिर जहाँ गएर बसे पनि चाहे एब्डोमिनल क्याभिटीमा गएर बसोस् चाहे रेक्टममा गएर बसोस् चाहे ब्लाडरमा गएर बसोस् जहाँ बसे पनि यसले चाहिँ एस्ट्रोजेन र प्रोजेस्टेरोनले भनेको मान्छ सो एस्ट्रोजेन र प्रोजेस्टेरोनले गर्दा जुन हरेक महिना इन्डोमेट्रियममा ब्लिडिङ हुन्छ यसमा पनि हरेक महिना के हुन्छ त ब्लिडिङ हुन्छ है त सेम गर्छ किन बिकज इट इज ओरिजिनल डुप्लिकेट हैन डुप्लिकेट भए पो नाम मात्र हुन्थ्यो काम हुन्थेन यसको चाहिँ नाम पनि इन्डोमेट्रियम काम पनि इन्डोमेट्रियम सो हरेक महिना के गर्छ ब्लिडिङ गर्छ भनेर चाहिँ के लेखेको छ This tissue is morphologically and functionally similar to endometrial tissue, responds to hormones in a cyclical manner. Cyclical manner मा एस्ट्रोजेन र प्रोजेस्टेरोनले जसरी अरु इन्डोमेट्रियममा ब्लिडिङ गराउँछ
त्यसरी नै तिम्रो चाहिँ यो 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 तिम्रो चाहिँ इन्डोमेट्रियल यो इन्डोमेट्रियम पनि के हुन्छ त ब्लड हुन्छ भने चाहिँ हरेक महिना के हुने भयो त इन्डोमेट्रियोसिस भएको फिमेलको यहाँबाट पनि ब्लड आउने भयो र यहाँबाट पनि ब्लड आउने भयो अब ओभरीमा इन्डोमेट्रियोसिस भयो भने ओभरीभित्र ब्लड जम्मा हुने भयो फेलोपियन ट्युबमा ब्लिडिङ भयो भने फेलोपियन ट्युबमा जम्मा हुने भयो एब्डोमिनल क्याभिटीमा भयो भने एब्डोमिनल क्याभिटीमा ब्लड जम्मा हुने भयो तर ब्लड जम्मा हुन्छ सर स्ट्रोमा भनेको के हो स्ट्रोमा भनेको अब ल सुन स्ट्रोमा भनेको कुनै पनि टिस्युमा चाहिँ सुन कुनै पनि टिस्युमा जुन मेन सेल्स हुन्छ नि त्यो मेन सेललाई चाहिँ सपोर्ट गर्ने अरू सेललाई हामीले के भन्छौँ त स्ट्रोमा भन्छौँ अरू सेल र कनेक्टिभ टिस्युलाई हामीले के भन्छौँ स्ट्रोमा भन्छौँ जस्तो फर इक्जाम्पल तिम्रो चाहिँ तिमीहरूले हिस्टोलोजी पढ्दाखेरि तिमीहरूले अस्ति पनि तिमीहरू फर इक्जाम्पल तिमीले अस्ति ओभरीको हाम्रो मैले तिमीलाई ओभरीको चित्र देखाएँ कि देखाएन ओभरीको चित्रमा के थियो त त्यहाँ के थियो त फोलिकल थियो त्यहाँ के थियो त फोलिकल म्याचुर भइरहेको थियो ओभरीभित्र फोलिकल भन्दा बाहिरपट्टि के हुन्छ त्यहाँ त एउटा खाली स्पेस छ नि हो त्यो खाली स्पेसलाई हामीले के भन्छौँ त स्ट्रोमा भन्छौँ त्यहाँ स्ट्रोमामा भएको सेलहरूले चाहिँ त्यो जुन मेन सेललाई के गर्छ त सपोर्ट गर्ने काम गर्छ तिनीहरूको चाहिँ ग्रोथमा तिनीहरूको स्ट्रक्चरमा तिनीहरूको डेभलपमेन्टमा चाहिँ हेल्प गर्छ है त सो स्ट्रोमा भनेको त सपोर्टिङ सेल स्ट्रोमा भनेको के हो त थाहा छैन मैले लेख स्ट्रोमा भनेको सपोर्टिङ सेल इन्डोमेट्रियमको ग्ल्यान्डलाई सपोर्ट गर्ने सेललाई हामीले के भन्छौँ त स्ट्रोमा भन्छौँ है त ल यहाँ चित्र पनि हेरेर बुझ्छौ तिमीले पक्का ल अस्ति हामीले ओभरीको यस्तो चित्र पढाएको थियो हो कि नै याद छ अलिअलि फोलिकलहरू के भइरहेको हुन्छ म्याचुर भइरहेको हुन्छ हो कि नै फोलिकलहरू के भइरहेको हुन्छ म्याचुर भइरहेको हुन्छ सो त्यो यो फोलिकल त यसको मेन सेल्स भयो यो फोलिकल भन्दा बाहिरपट्टि के हुन्छ त यहाँ तिम्रो के हुन्छ त यहाँ सराउन्डिङ स्ट्रक्चर फाउन्डेसन हुन्छ क्या जसको माथि चाहिँ के हुन्छ त यो म्याचुर फोलिकल चाहिँ के हुन्छ त बसेको हुन्छ सो यसलाई सपोर्ट गर्ने टिस्यु सपोर्टिङ टिस्युलाई यसको भन्दा बाहिर फोलिकलको भन्दा कुनै पनि अर्गेनमा चाहिँ त्यसको मेन स्ट्रक्चर के मेन स्ट्रक्चर भन्दा बाहिर रहेको सपोर्ट गर्ने स्ट्रक्चरलाई हामीले के भन्छौँ त स्ट्रोमा भन्छौँ है त सो हाम्रो ओभरीमा स्ट्रोमा कहाँ हुन्छ त फोलिकल भन्दा बाहिर हुन्छ इन्डोमेट्रियममा पनि के हुन्छ त त्यस्तै नै हुन्छ इन्डोमेट्रियममा तिम्रो इन्डोमेट्रियम ग्ल्यान्ड भन्दा बाहिर हुन्छ त्यही बुझ्नु पर्यो सो स्ट्रोमा इज द सराउन्डिङ स्ट्रक्चर सराउन्डिङ एन्ड सपोर्टिङ स्ट्रक्चर इज नोन एज के त स्ट्रोमा बुझ्यो कि बहिनी बुझ्यो बुझे सर थाहा छैन भने यहीँबाट डेफिनेसन लेख्दा नि हुन्छ है त सो स्ट्रोमा इज अ पार्ट अफ अ टिस्यु अर अर्गन विथ अ स्ट्रक्चरल अर कनेक्टिभ रोल दुईटा मेन अर्गनहरूलाई कनेक्ट गर्ने अथवा स्ट्रक्चर प्रोभाइड गर्ने काम हो इट इज मेड अप अफ अल पार्ट अफ द स्पेसिफिक फङ्सन अफ अ अर्गन होइन फर इक्जाम्पल कनेक्टिभ टिस्युहरू भने के हो त स्ट्रोमा हो ल यो लेख स्ट्रोमाको डेफिनेसन कतै रफ कपमा यो लेख पछि काम लाग्छ है लेख्दा हुन्छ बिस्तारै ल यही भयो ल यो भयो त्यसपछि गएर चाहिँ अब इन्डोमेट्रियोसिसमा चाहिँ यता गरे यो लेख्नु पर्दैन के अरे इन्डोमेट्रियोसिसमा चाहिँ अब बडा अचम्म छ इन्डोमेट्रियोसिसमा त इन्डोमेट्रियम चाहिँ युट्रसमा मात्र बस्नुपर्ने हो कसरी त्यसले आफ्नो ठाउँ छोड्यो भन्दाखेरि यसको लागि अब एक्ज्याक्ट कज त कसैलाई पनि थाहा छैन तर दुई तिनवटा हाइपोथेसिस चाहिँ दिएको छ अब सबैजनाले साइन्टिस्टहरूले चाहिँ गेस गरेको छ यो कारणले गर्दा होला भनेर त्यो मध्येको एउटा कारण के हो त रेट्रोग्रेड मेन्स्ट्रुएसन थ्योरी के हो त रेट्रोग्रेड मेन्स्ट्रुएसन थ्योरी ल रेट्रोग्रेड भनेको के हो रेट्रो भनेको पछाडि ग्रेड भनेको डाइरेक्सन भनेको पछाडि रेट्रोग्रेड भनेको अपोजिट डिरेक्सन मेन्स्ट्रुएसन भनेको मेन्स्ट्रुअल ब्लिडिङ सो मेन्स्ट्रुएसनको ब्लिडिङ चाहिँ अपोजिट डाइरेक्सनमा गएर के भयो त इन्डोमेट्रियोसिस भयो कसरी हुने भयो त अपोजिट डिरेक्सनमा यस्तो हुन्छ
अब हरेक महिना जब जब मेस्ट्रुअल ब्लिडिङ हुँदाखेरि जब युट्राइन क्याभिटीमा ब्लड जम्मा हुन्छ नि, नर्मली युट्राइन क्याभिटीमा जम्मा भएको ब्लड कहाँ जानुपर्छ? त्यो चाहिँ तिम्रो त्यो चाहिँ सर्भिक्स हुँदै भेजाइना हुँदै बाहिर निस्किनुपर्छ र सबैजनामा 99%मा के हुन्छ त त्यही नै हुन्छ। तर कसैमा के हुन्छ त कुनै एबनर्मालिटीले गर्दाखेरि, कुनै प्रब्लमले गर्दाखेरि, कुनै एबनर्मालिटीले गर्दाखेरि के हुन्छ त त्यो अगाडि नगएर सर्भिक्स र भेजाइना हुँदै बाहिर नगएर त्यो कहाँ जान्छ त? त्यो उल्टो डिरेक्सनमा गइदिन्छ। उल्टो भनेको कता? सुल्टो भनेको त तल हो, तल आउनु पर्यो, त्यो सुल्टो डिरेक्सन भयो। अब मेस्ट्रुअल ब्लडको लागि उल्टो डिरेक्सन भनेको कता हो त? फेलोपियन ट्युब हो कि होइन? हो, फेलोपियन ट्युब। हो। सो ब्लड चाहिँ फर्केर कहाँ जान्छ त? फेलोपियन ट्युबमा जान्छ। फेलोपियन ट्युबमा जान्छ। त्यसले हामीले के भन्छौँ त? रेट्रोग्रेड मेन्स्ट्रुएसन थ्योरी भन्छौँ है त। यहाँ अक्षर यहाँ पढ, रेट्रोग्रेड मेन्स्ट्रुएसन थ्योरी भन्छौँ हैन। अब त्यो के भयो तिम्रो चाहिँ, अब के भयो तिम्रो चाहिँ, त्यो ऊ चाहिँ त्यो तिम्रो चाहिँ फेलोपियन यो ब्लड चाहिँ के हुन्छ? यस्तो हुन्छ। हेर, ध्यान देऊ के भयो त। हेर, यो जुन मेन्स्ट्रुएसनको ब्लड हुन्छ नर्मली कहाँ आउनुपर्छ? कस्तो हुनुपर्छ? यो तल आउनुपर्छ, ठिक छ। यो यहाँबाट तल यहाँ भेजेनामा आउँछ, भेजेनादेखि बाहिर निस्किन्छ। तर रेट्रोग्रेड मेन्स्ट्रुएसन भएको मान्छेको के हुन्छ? यहाँ तलतिर नआएर के भइदिन्छ? उल्टो फर्किन्छ। के हुन्छ? उल्टो जान्छ। जस्तो उल्टो जाने प्रक्रियालाई हामीले के भन्छौँ त? रिगर्गिटेसन भन्छौँ। के भन्छौँ? रिगर्गिटेसन, REGURGITATI हो यहाँ। जस्तो हामीले भोमिटिङ गर्दाखेरि के हुन्छ? हाम्रो खाना त उल्टो डिरेक्सनमा फर्किन्छ नि त। हामीले खाँदाखेरि त हामीले खानालाई तलतिर ढकल्छौँ र भोमिटिङ गर्दा के हुन्छ? त्यो माथि फर्केर आउँछ। त्यो के भयो त? अपोजिट डिरेक्सन भयो। कुनै पनि चिज चाहिँ अपोजिट डिरेक्सनमा बढ्नु भने के हो त? रिगर्गिटेसन हुनु हो। सो यहाँ के भयो त? ब्लड रिगर्गिटेट भयो। रिगर्गिटेट भएर कहाँ आयो त? युट्राइन क्याभिटीदेखि कता? दुईटा फेलोपियन ट्युबमा आयो। अब तिमीलाई थाहा छ फेलोपियन ट्युबको फेलोपियन ट्युब त कस्तो हुन्छ? ओपन हुन्छ, खुल्ला हुन्छ। फेलोपियन ट्युबको माउथ कस्तो हुन्छ? ओपन हुन्छ। किन ओपन हुनु पर्यो? ओभुलेसन हुँदाखेरि भएको ओभम छिर्न त खुल्ला हुनु परेन र? ओभुलेसन हुँदाखेरि जुन ओभम निस्किन्छ त्यो ओभम त फेलोपियन ट्युब भित्र छिर्नु पर्यो। हो, त्यो छिर्नको लागि फेलोपियन ट्युब कस्तो हुन्छ त? ओपन हुन्छ। सो त्यही भएर अब के त, अब यहाँ फेलोपियन ट्युब भित्र छिरेको ब्लड जुन देखिरहेको छ नि डिरेक्सन, फेलोपियन ट्युबमा जुन यो ब्लड छिरिरहेको छ डिरेक्सन देखिरहेको छ नि तिमीहरूले? हो, अब यहाँबाट यो ब्लड चुहिएर कहाँ आउँछ त? अब तिम्रो चाहिँ युट्रस भन्दा बाहिर आइदिन्छ। र यो ब्लडले के क्यारी गरेको हुन्छ भने अस्ति नै भने तिमीहरूलाई मेन्स्ट्रुअल ब्लडमा के हुन्छ त? मेन्स्ट्रुअल ब्लडमा चाहिँ इन्डोमेट्रियम हुन्छ। इन्डोमेट्रियमको सेलहरू हुन्छ र त्यो इन्डोमेट्रियमको सेलहरू सबै धेरै जस्तो सेलहरू मरिसकेका हुन्छ। तर कोही सेल के हुन्छ? मर्न बाँकी हुन्छ। सो सम सेल आर डेड एन्ड सम सेल्स आर नट डेड। सो अब जुन सेल चाहिँ मरेको हुँदैन, अब त्यो सेल के हुने भयो त? अब यहाँ युट्राइन क्याभिटी, इन्डोमेट्रियल क्याभिटीबाट बाहिर निस्किन्छ र गएर टाँसिन्छ। कहाँ टाँसिन्छ? अब युट्रस भन्दा बाहिर जुन अर्गन छ त्यही अर्गनमा गएर टाँसिने भयो। युट्रस भन्दा बाहिर के अर्गन छ? एउटा ओभरी छ, ओभरीमा गएर टाँसिन्छ। अनि अब युट्रस भन्दा अगाडि के छ? युरिनरी ब्ल्याडर छ, ब्ल्याडरमा गएर टाँसिन्छ। अनि युट्रस भन्दा पछाडि के छ? रेक्टम छ, रेक्टममा गएर टाँसिन्छ। कसैको अपरेसन गरेको घाउ हुनसक्छ, त्यो स्कार हुन्छ, त्यो स्कारमा गएर टाँसिन्छ होइन। अनि कोही मान्छेको के हुन्छ? एउटा पाउच हुन्छ, त्यसलाई हामीले रेक्टो युट्राइन पाउच अफ डगलास भन्छौँ है त। पाउच अफ डगलास अथवा चाहिँ अहिले फोटो देखाउँला, रेक्टो युट्राइन पाउच अफ डगलास भन्छौँ। त्यो पाउच कस्तो हुन्छ त? तिम्रो चाहिँ रेक्टम र युट्राइनलाई सेपरेट गर्ने एउटा देवाल जस्तो हुन्छ क्या, एउटा देवाल जस्तो हुन्छ। सो त्यो रेक्टो युट्राइन पाउचमा गएर पनि टाँसिन्छ। अनि अर्को फेरि के हुन्छ त? युटेरोस्याक्रल लिगामेन्ट भन्ने हुन्छ। युटेरोस्याक्रल लिगामेन्ट भनेको स्याक्रम बोन भन्ने त बुझ्छौ नि? हाम्रो भर्टेब्रल कलमको सबभन्दा तलपट्टिको बोनलाई हामीले के भन्छौँ त? स्याक्रम भन्छौँ। जहाँ हाम्रो बटक एरियामा भएको एरियालाई हामी के भन्छौँ त? स्याक्रम भन्छौँ। त्यो स्याक्रमदेखि कोसिक्स निस्किन्छ होइन। सो त्यो युटेरोस्याक्रल लिगामेन्ट भन्ने हुन्छ भने तिम्रो युटेरस र स्याक्रमलाई सेपरेट गर्ने एउटा लिगामेन्ट हुन्छ। कहिलेकाहीँ त्यो युटेरोस्याक्रल लिगामेन्टमा पनि गएर टाँसिन्छ। अहिले म देखाउँछु। युटेरोस्याक्रल लिगामेन्टमा गएर टाँसिन सक्छ, अथवा चाहिँ रेक्टो युटेराइन पाउच अफ डगलासमा गएर टाँसिन सक्छ। कहिलेकाहीँ चाहिँ युट्रो भेसाइकल लिगामेन्टमा गएर टाँसिन सक्छ। भनेको युट्रो भेसाइकल भनेको युटेरो भनेको ब्ल्याडर, युटेरो भनेको युटेरस, भेसाइकल भनेको के त? ब्ल्याडर भनेको। तिम्रो युटेरस र ब्ल्याडरलाई सेपरेट गर्ने बिचको सेप्टममा गएर टाँसिन सक्छ। सो सरस्वती भन्नुपर्दा एकचोटि ब्लड यहाँबाट बाहिर निस्किसकेपछि डिफरेन्ट एरियामा गएर टाँसिन सक्छ। यसको प्रिन्सिपल के हो त भन्दाखेरि चाहिँ, जस्तो खोलाको वरिपरि यदि कुनै पनि तिम्रो फलफुल फल्याएको छ, जस्तो फर इक्जाम्पल समुद्रमा तिमीले देख्यो होला नि, समुद्रको तटमा के हुन्छ? नरिवल हुन्छ। नरिवल खस्यो,
अब त्यो के हुन्छ खोलाले बगाएर लिएर जान्छ अथवा नदीले समुद्रले बगाएर लिएर जान्छ र त्यो ठाउँभन्दा धेरै किलोमिटर पर धेरै डिस्टेन्स पर गएर के हुन्छ त नयाँ नरिवल के हुन्छ त उम्रिन्छ त्यो नरिवलको तिम्रो चाहिँ फलबाट नयाँ नरिवल उम्रिन्छ यो पनि एक्ज्याक्टली सेम प्रिन्सिपल हो त्यो जुन इन्डोमेट्रियल सेलहरू हुन्छ त्यो तल आउनु पर्ने थियो तर के एब्नर्मालिटी भएर माथि गइदियो कसैलाई के कुनै कारणले हुन्छ एक्ज्याक्टली के कारणले चाहिँ भन्न सकिन्न माथि गइदियो र त्यो इन्डोमेट्रियल सेल चाहिँ माथि गएर यसको एब्नर्मल ठाउँमा गएर के भयो त उम्रियो यो तरिका त तिम्रो फल चाहिँ हावाले पानीले बगाएर अर्को ठाउँमा गएर उम्रिनु जस्तै तिम्रो इन्डोमेट्रियोसिसमा पनि इन्डोमेट्रियम चाहिँ त्यहाँदेखि उकिएर अरू ठाउँमा गएर टाँसिनु पलाउनु जस्तै जस्तै एक्ज्याक्टली सेम मेकानिजम हो है त सो यसलाई हामीले के भन्छौँ त रेट्रोग्रेड मेन्स्ट्रुअल साइकल भन्छौँ सो रेट्रोग्रेड मेन्स्ट्रुएसन भन्छौँ यसमा यही हुन्छ हेरिरहेको छौ यहाँ ब्लड चुइरहेको छ देखिरहेको छौ ब्लड के छ त चुइरहेको छ यसमा के लेखेको छ रिफ्लक्स अफ मेन्स्ट्रुअल डेब्री विथ इन्डोमेट्रियल स्टिम सेल इन्डोमेट्रियममा भएको सेलहरू चाहिँ यो मेन्स्ट्रुअल ब्लड सँगसँगै बाहिर उकिन्छ र यहाँ ब्लड चुइन्छ र गएर के हुन्छ टाँसिन्छ कहाँ टाँसिन्छ रेक्टममा ब्ल्याडरमा युरेटरमा युटेरोस्याक्रल लिगामेन्टमा रेक्टोयुट्राइन पाउचमा टाँसिन्छ ल यही नै हो यसलाई हामीले के भन्छौँ त रेट्रोग्रेड मेन्स्ट्रुएसन थ्योरी भन्छौँ बुझ्यो ल यो चाहिँ सबभन्दा यसको इम्पोर्टेन्ट कारण हो अब यसको बाहेक पनि अब अरू कारण पनि देखिया छ त्यो कारण चाहिँ हामीले अर्को कारण चाहिँ मेटाप्लेजिया थ्योरी पनि छ र अर्को चाहिँ मेटाप्लेजिया अर्को चाहिँ मेटास्ट्यासिस थ्योरी गरेर दुईटा थ्योरी दिएको छ अब मेटाप्लेजिया थ्योरी भनेको के हो त भन्दाखेरि चाहिँ व्हाट इज मेटाप्लेजिया मेटाप्लेजिया इज अ प्रोसेस इन विच वान टाइप अफ सेल इज कन्भर्टेड इन्टु अदर टाइप अफ सेल भनेको एउटा टाइपको सेल चाहिँ अर्को टाइपमा चेन्ज हुनु भनेको के हो त मेटाप्लेजिया हो जस्तो फर इक्जाम्पल हाम्रो रेस्पिरेटरी ट्र्याक्ट छ नि हाम्रो ट्र्याकिया ब्रोङ्काई है ट्र्याकिया ब्रोङ्काई त्यहाँ कस्तो हुन्छ त त्यहाँ कलुमनार एपिथेलियम हुन्छ हामीले पोहोर साल पढायो मैले चाहिँ पढाएको मलाई याद छ होइन त्यहाँ कस्तो एपिथेलियम हुन्छ त कलुमनार एपिथेलियम हुन्छ भनेको एकदम कलुमनार भनेको टल एकदम लामो सेल्सहरू होइन सिलिएटेड कलुमनार एपिथेलियम त्यसमा सिलिया हुन्छ सो सिलिएटेड कलुमनार एपिथेलियम हुन्छ अब जो मान्छेले स्मोकिङ गर्छ स्मोकिङ गर्ने मान्छेमा के हुन्छ त त्यो स्मोकिङले चाहिँ त्यो सिलिएटेड कलुमनार सेललाई इन्जुरी गरिदिन्छ र त्यो सिलिएटेड कलुमनार सेल कस्तो हुन्छ तिम्रो चाहिँ त्यो सेल चाहिँ अलिकति कमजोर हुन्छ त्यसले इन्जुरीलाई धाम्न सक्दैन इन्जुरीलाई सहन सक्दैन अब त्यो कलुमनार सेल के हुन्छ अब चेन्ज हुन्छ अर्को टाइप अफ सेलमा चेन्ज हुन्छ कस्तो सेलमा चेन्ज हुन्छ त स्क्वामस सेलमा चेन्ज हुन्छ स्क्वामस सेल कस्तो हुन्छ एकदमै फ्ल्याट हुन्छ अलि बलियो हुन्छ कडा हुन्छ धुलो धुवा चोटपटकलाई इन्जुरीलाई सहन सक्ने खालको हुन्छ है त सो कलुमनार सेल चेन्ज भएर केमा चेन्ज भइदिन्छ त स्क्वामस सेलमा चेन्ज भइदिन्छ स्क्वामस सेल भनेको कस्तो फ्ल्याट सेल टाइल जस्तो हामीले टाइल बिछाउँछौँ नि बाथरुममा टोयलेटमा होइन सो त्यो टाइल जस्तो हुन्छ कि त्यो एकदम फ्ल्याट हुन्छ है त सो स्क्वामस सेलमा चेन्ज हुन्छ स्क्वामस सेलले के हुन्छ त्यो स्मोकको चाहिँ धुवाँलाई स्मोकमा भएको धुवाँलाई स्मोकमा भएको टक्सिनहरूलाई उसले सजिलै सहन सक्छ सो कलुमनार सेल चाहिँ सहन नसकेको भएर केमा चेन्ज भयो त तिम्रो चाहिँ स्क्वामस सेलमा चेन्ज भयो सो when one type of cell is changed into another type it is known as के त मेटाप्लेजिया यसलाई हामीले के भन्छौँ त मेटाप्लेजिया भन्छौँ तिमीहरूले के अरे जिआई पढ्दाखेरि मेडिसिनमा ग्यास्ट्रोइन्टेस्टाइनल सिस्टम पढ्दाखेरि तिमीले त्यहाँ एउटा पढ्छौ जिइआरडी भन्ने पढ्छौ के पढ्छौ त जिइआरडी यानी कि ग्यास्ट्रो एसोफेगल रिफ्लक्स डिजिज नाम सुनेको छौ जिइआरडी भन्ने अझै सुनेको छैन होला बेला भएको छैन है त हो त्यो जिइआरडी भन्ने कन्डिसनमा पनि के हुन्छ त तिम्रो चाहिँ हाम्रो जुन पेटको जुन ग्यास्ट्रिक एसिड हुन्छ नि हो त्यो पेटको ग्यास्ट्रिक एसिड फर्किएर कहाँ आउँछ एसोफेगसमा आउँछ होइन एसोफेगस त फुड पाइप हो नर्मली त स्टोम्याकको एसिड त कहाँ जानुपर्छ इन्टेस्टाइनमा जानुपर्छ तलतिर तर त्यो तलतिर नगएर के हुन्छ फर्केर आउँछ हामीलाई अमिलचुकी आउँछ नि कहिले ग्यास्ट्रिक बढी भएको बेलामा धेरै खाना खाएपछि हो एक्ज्याक्टली त्यस्तै हो सो बारम्बार अमिलचुकी आउनुलाई हामीले के भन्छौँ त ग्यास्ट्रो एसोफेगल रिफ्लक्स डिजिज भन्छौँ त्यसमा के हुन्छ त त्यो एसिड चाहिँ फर्केर के आउँछ एसिड चाहिँ फर्किएर चाहिँ तिम्रो चाहिँ एसोफेगसमा आउँछ र त्यो एसिड त अलिकति कस्तो हुन्छ एसिड त इन्जुरी गराउँछ नि त हो अब के हुन्छ त त्यो एसिडको इन्जुरी सहन नसकेर तिम्रो चाहिँ के हुन्छ त एसोफेगसको पनि के हुन्छ एसोफेगसमा जुन पहिलेदेखि एक टाइपको सेल हुन्छ नि एपिथेलियल सेल त्यो के हुन्छ अर्कोमा चेन्ज हुन्छ त्यही कन्डिसनलाई हामीले के भन्छौँ जिआरडी ग्यास्ट्रो एसोफेगल रिफ्लक्स डिजिज एन्ड ब्यारेट्स एसोफेगस भन्छौँ है त भन्नुहुन्छ सरले पछि पढाउँदाखेरि अहिले खालि सुन मात्र
के भन्छौँ हामीले ब्यारेट एसोफेगस BARRET ब्यारेट एसोफेगस सो त्यो पनि के हो त मेटाप्लेजियाको एउटा टाइप हो सो when one type of cell changes into another type it is known as के त मेटाप्लेजिया कहाँदेखि रहेछ स्मोकिङ गर्ने मान्छेमा चाहिँ स्मोकिङ गर्ने मान्छेको चाहिँ रेस्पिरेटरी ट्र्याक्टमा यानि कि ब्रोङ्कस र ट्र्याकियामा र जिआरडी भएको मान्छेलाई अमिलो पित्त चाहिँ फर्केर घाँटीमा आउने मान्छे यानि कि जिआरडी ग्यास्ट्रोएसोफेगल रिफ्लक्स डिजिज भएको मान्छेमा चाहिँ एसोफेगसमा देखिन्छ है त अब यहाँ पनि के हुन्छ त एउटा हाइपोथेसिस के पनि दिएको छ भने चाहिँ इन्डोमेट्रियोसिसमा चाहिँ तिम्रो चाहिँ कहिलेकाहीँ के हुन्छ त कुनै कारणले गर्दा कुनै एपलमेन्टले गर्दाखेरि तिम्रो चाहिँ के भयो त ओभरीको सेल्सहरू चाहिँ के भइदिन्छ त ओभरीमा त अर्कै प्रकारको सेल्स हुन्छ ओभरीको सेल के त चेन्ज भएर मेटाप्लेजिया भएर ओभरीको नर्मल सेल चाहिँ चेन्ज भएर इन्डोमेट्रियममा चेन्ज भइदियो अघि जस्तो बगेर आएको होइन कि त्यो नर्मल सेल चाहिँ के भयो तिम्रो चाहिँ चेन्ज भएर चाहिँ ओभरीको नर्मल सेल चाहिँ एक प्रकारको सेल चाहिँ चेन्ज भएर इन्डोमेट्रियममा परिणत भयो अब इन्डोमेट्रियममा परिणत भइसकेपछि हरेक महिना त्यहाँबाट ब्लड आयो र त्यसले गर्दा इन्डोमेट्रियोसिस भयो त्यसलाई हामीले के भन्छौँ त मेटाप्लेजिया थ्योरी भन्छौँ हैन युटेरस बाहेक अरू अर्गनमा भएको सेल चाहिँ केमा परिणत हुनु त इन्डोमेट्रियममा परिणत हुनु नर्मली इन्डोमेट्रियममा परिणत हुँदैन कुनै कारणले के कारणले गर्दा त्यो परिणत भयो के भयो किन भयो त्यो नोबडी नोज हैन सो एउटा कारण चाहिँ यो पनि भयो त्यसलाई हामीले के भन्ने त मेटाप्लेजिया थ्योरी भन्ने अर्को कारण के हो त अर्को थर्ड कारण भनेको मेटास्टासिस थ्योरी के त मेटास्टासिस थ्योरी अब मेटास्टासिस भनेको तिमीहरूले अब सर्जरीमा क्यान्सर पर्दाखेरि सरले पढाउनुहुन्छ मेटास्टासिस भनेको के हो त कोही पनि व्यक्तिको चाहिँ शरीरमा क्यान्सर भएको छ क्यान्सर त फैलिन्छ हामीलाई थाहा छ नि त हैन क्यान्सर फैलिन्छ सो क्यान्सरको सेल चाहिँ बोडीको एउटा पार्टदेखि फैलिएर अर्को पार्टमा जाने प्रक्रियालाई हामीले के भन्छौँ त मेटास्टासिस भन्छौँ है त सो स्प्रेड अफ क्यान्सर सेल अर सेल्स अफ वान पार्ट अफ बडी टु अनदर पार्ट अफ बडी इज नोन एज के त मेटास्टासिस भन्छौँ है त मेटास्टासिसमा के हुन्छ त क्यान्सरको सेल पहिला कहाँ छिर्छ ब्लड भेसलमा छिर्छ आर्टरी अथवा भेनमा छिर्छ र त्यो आर्टरी र भेनबाट चाहिँ हाम्रो बोडीभरि के हुन्छ ट्राभल गर्छ र जुन ठाउँ उसको लागि बेटर हुन्छ त्यो त्यहाँ गएर के हुन्छ त इम्प्लान्ट हुन्छ त्यहाँ गएर टाँसिन्छ र त्यहाँ गएर ग्रो हुन्छ सो एउटा पार्टको क्यान्सर चाहिँ अर्को पार्टमा फैलिने भयो जस्तो आन्द्राको क्यान्सर छ भने इन्टेस्टाइनको क्यान्सर छ भने त्यो क्यान्सर चाहिँ फैलिएर कहाँ जाने भयो त लिभरमा जाने भयो ब्रेनमा जाने भयो लङ्समा जाने भयो यही प्रक्रियालाई हामीले के भन्छौँ त मेटास्टासिस भन्छौँ नर्मल अवस्थामा मेटास्टासिस केमा देखिन्छ त क्यान्सरमा देखिन्छ है त तर अब यो इन्डोमेट्रियोसिस भएको फिमेलमा पनि कहिलेकाहीँ मेटास्टासिसले गर्दाखेरि जुन इन्डोमेट्रियमको सेलहरू हुन्छ हो त्यो इन्डोमेट्रियमको सेल चाहिँ तिम्रो चाहिँ कहाँ गयो त डाइरेक्टली क्याभिटीबाट जाँदैन इन्डोमेट्रियमको सेल चाहिँ पहिला आर्टरी र भेनमा गयो र त्यो आर्टरी र भेनबाट चाहिँ तिम्रो चाहिँ के भयो त युट्रस भन्दा बाहिरको अरू अर्गनहरूमा जस्तो रेक्टम ब्ल्याडर हैन त्यसपछि गएर तिम्रो चाहिँ रेक्टो युटेराइन पाउच ओभरी यस्तो अर्गनमा गयो कसरी गयो त डाइरेक्टली गएन ब्लड भेसलबाट गयो आर्टरी र भेनबाट गयो भने त्यसलाई के भन्ने त मेटास्टासिस भन्ने अब सो रेट्रोग्रेड मेन्स्ट्रुएसन र मेटास्टासिसमा के हुन्छ त इन्डोमेट्रियमको सेल के हुन्छ त इन्डोमेट्रियम सेल चाहिँ युट्रसदेखि चाहिँ युट्रस भन्दा बाहिरको अर्गनमा जान्छ फरक के हुने भयो त तिम्रो चाहिँ रेट्रोग्रेड मेन्स्ट्रुएसनमा चाहिँ डाइरेक्ट जाने भयो ब्लड सँगसँगै बगेर जुन मेस्ट्रुअलमा जुन ब्लड मेस्ट्रुअल साइकलमा मेस्ट्रुअल ब्लिडिङमा जुन ब्लड उकेर आएको थियो नि डाइरेक्टली त्यो बग्दै युट्राइन क्याभिटीबाट फेलोपियन ट्युब हुँदै निस्किने भयो एउटा यो फरक भयो अनि तिम्रो चाहिँ यतापट्टि मेटास्टासिस थ्योरीमा के हुने भयो तिम्रो चाहिँ डाइरेक्टली बग्दै जानु न पहिला त्यो कहाँ छिर्छ त आर्टरीभित्र छिर्छ त्यो सेल अनि आर्टरीको ब्लडमा बगेर जाने भयो भनेको बाटो जाने कि खेत जाने भन्ने कुरा है त यसमा चाहिँ बाटो जाने भयो मेटास्टासिसको थ्योरीमा चाहिँ तिमीले त बाटो जाने त्यो बाटो भने के हो त आर्टरी र भेनबाट जाने भयो यही नै हो सो देयर आर थ्री थ्योरी वान इज रेट्रोग्रेड मेन्स्ट्रुएसन थ्योरी यो सबभन्दा कमनली सबभन्दा राम्रोसँग एक्सप्लेन गर्ने सबभन्दा कमन थ्योरी भनेको यही हो रेट्रोग्रेड मेन्स्ट्रुएसन थ्योरी उल्टो बगेर जाने त्यसपछिको अरू थ्योरी भनेको चाहिँ मेटाप्लेजिया थ्योरी र मेटास्टासिस थ्योरी ल यो सेसन इन होला यसो 5 मिनट जति ब्रेक गर है त्यसपछि फेरि रिजोइन हो है सेम लिङ्कमा हुन्छ सर 5-10 मिनट ब्रेक गर्ने भयो ठ्याक्क 3:50 भयो 4 बजे सेम लिङ्कमा जोइन हुने है त अनि हामी कन्टिन्यू गरौँला हुन्छ सर